मिटिङ भइरहेको थियो जानकारी लिनु। आज विषय गरेर हामीले ट्रेड युनियनको कन्भेन्सन थियो, विभिन्न ट्रेड युनियनहरू, चिया बगान, हाम्रो स्वास्थ्य कर्मी युनियन, निर्माण र सबै दार्जिलिङ यदि सबै कन्भेन्सन र विशेष गरेर अहिले अब ठुलो एउटा आन्दोलन यहाँ दार्जिलिङको राजनीतिक आन्दोलन एउटा ठुलो आन्दोलन छ अरे त्यो पछि, तर मान्छेको बेसिक समस्याहरू हामीले देख्यौँ जहाँ कति छ यो डिस्पेरिटी, गरिब मान्छेको गरिबी त्यही जग्गामा छ, एक सेक्सन मान्छेको हातमा पैसा छ, त्यसमा केही आम परिवर्तन आएन। त्यो सँगसँगै हामीले देख्छौँ जनताको साधारण मान्छेको बेसिक समस्याहरू कहीँ पनि परिवर्तन भएन। चिया बगानको मजदुरहरूले मिनिमम वेज अहिलेसम्म पाएन, जमिनको अधिकार चिया बगानको श्रमिकहरूले जमिनको अधिकार पाएको छैन, जुन रासनको पैसा एउटा वर्करले झन्डै 660 रुपियाँ पर मन्थ पाउनुपर्ने, यो 660 रुपियाँ पर मन्थ पाउनुपर्ने, यहाँ 80-90 हजार जुन हाम्रो चिया बगानको श्रमिकहरू दाजुमा उनीहरूले अहिलेसम्म पाएको छैन। वा जुन माननीय सुप्रिम कोर्टले जुन 26 अक्टोबर 2016 जुन भर्डिक्ट दिएर इक्वेल वर्क फर इक्वेल पेमेन्ट, जुन समकाजमा समान वेतन भन्ने जुन पास गर्यो, तर आज यो डिस्प्यारिटी हामी प्रत्येक डिपार्टमेन्टमा देख्छौँ। एउटा डिपार्टमेन्टमा पर्मानेन्ट स्टाफले जुन पैसा पाउँछ, क्याजुअल कि कन्ट्र्याक्चरले त्यसको 1% पनि पाउँदैन। आज एउटै काम गर्छ दुइटाले, मानिलिनुहोस् कुनै डिपार्टमेन्टको एउटा ड्राइभर पर्मानेन्ट ड्राइभर डिपार्टमेन्टल ड्राइभरले जुन पनि स्यालेरी पाउँछ, कन्ट्र्याक्चुअलको ड्राइभरहरूले 5-6 हजार पाउँछ। हस्पिटलमा आज होटेल इन्डस्ट्रीमा पनि एउटा मिनिमम वेज जुन प्रकारले एग्रिमेन्ट भएको थियो लास्ट जुसलो र सिआइटियु जोइन्ट टिम होटेल मालिक एसोसिएसनसँग बसेर त्यो पनि 100 रुपियाँ इम्प्लिमेन्ट भएको छैन। अब यो ठुल्ठुलो एउटा स्टार होटेलहरूले जुन क्याटेगोरी गरेर गर्नुपर्ने, अहिले तिनीहरूको बेसिकलाई कम्ती गरेर होइन बढाउँदैछ, स्ल्याब त उयो गर्दैछ तर बेसिकको स्ल्याब बढाएको छैन। विभिन्न समस्याहरू जुन प्रकार देख्दैछौँ अहिले पनि, यहाँनिर बेकरीहरूको समस्या, बेरोजगारहरूको समस्या, यो समस्याहरू डल्लै लिएर हाम्रो सिआइटियुको दार्जिलिङ डिस्ट्रिक्ट कन्फरेन्स हुँदैछ सिलगढीमा 18 र 19 नोभेम्बर, र यो 18 र 19 यो इस्युहरू हामी डिटेल्समा आलोचना गर्छौँ र फर्दर आन्दोलन चिया बगानको मिनिमम वेजेस, जमिनको अधिकार, अनसेटल ल्यान्डहरू दार्जिलिङभरि छ, विद्युतको बिल जुन प्रकारले बढेकै छ, कहीँ पनि लगाम लगाउने जग्गा छैन, अब यो जग्गाहरू, डिजिटल रासन कार्ड भनेर धेरै मान्छेको रासन कार्ड कटल गऱ्यो, यो इस्युहरू छ। अहिले अब नयाँ जुन यो डोमिसाइलको डकुमेन्ट्स इत्यादि मैले यो एरेन्जमेन्ट गर्ने एसटिएससी सर्टिफिकेट पाउँदैन, अनि यो खालको डल्लै प्रब्लम चाहिँ कसले फेस गर्नुपर्छ भन्दाखेरि वर्किङ क्लासले सबभन्दा बेसी फेस गर्नुपर्छ, र हाम्रो यो डल्लै कन्सर्न हो। हामी यो कन्सर्नको विरोधमा हामी लडाइरहेछौँ फर्दर ट्रेड युनियन आन्दोलनलाई स्थगित गर्ने, र पोलिटिकल एउटा जुन आन्दोलन छ, पोलिटिकल प्रोसेस छ, त्यो द्याट इज देयर होइन। ट्रेड युनियन जहाँसम्म छ, हामी सब युनियन, ट्रेड युनियन सब पोलिटिकल पार्टीको ट्रेड युनियनहरू हामी एकसाथमा पनि लडाइँ गर्न सक्छौँ जनताको आम समस्याहरूको, मजदुरहरूको आम समस्या लिएर, र राजनीतिक डिफरेन्सेस हुन्छ तर ट्रेड युनियनमा हामीलाई लाग्छ सबै अल ट्रेड युनियन माने दिस नाउ टाइम हेज टु कम अल ट्रेड युनियन सुड युनाइटेड एन्ड माने कन्टिन्युस यो फाइट गर्नुपर्छ, यो जग्गा यो टाइम आएको छ र हामी त्यही अपिल गर्छौँ, र सम्मेलनको अपिल पनि त्यही हुन्छ, युनिटी एन्ड स्ट्रगल यो जग्गामा हामीले गरेको छौँ, र हिलबाट हाम्रो प्रतिनिधिहरू जान्छ फर्दर लडाइँ गर्ने, हामी साङ्गठनिक तौरमा तयारी गर्छौँ। यो बोनस विषयमा के भन्नुहुन्छ? बोनस, यो बोनस एग्रिमेन्ट जुन प्रकारले भाइलेट गर्यो मालिकहरूले, यो त एकदम सरासरी बोनस एग्रिमेन्ट भाइलेट हो। एउटा जग्गा ट्राइपार्टाइट लेभलमा बसेर जहाँनिर लेबर डिपार्टमेन्टको लेबर कमिसनको अगाडि यो माने पूजा बोनस दसैँ र तिहारको अगाडि दिने 50%, त्यो पछि रेस्ट 50% दिने एग्रिमेन्ट भयो, त
तर त्यो एग्रिमेन्ट सरासरी भाइलेट गर्यो. यो एग्रिमेन्ट भाइलेट गरेर अस्ति 14 अक्टोबर फेरि मिटिङ बसेको थियो. 14 अक्टोबरमा पनि मोरललेस त्यो दिन रिभ्यू आयो. धेर जस्तो बगानहरूले दिनु सकेको छैन, देख छैन, दिनु मानेको छैन. के भन नर्मलसी आउनुपर्छ, नर्मलसी आउने कि नर्मलाइज गर्ने त्यो त ट्रेड युनियनको जिम्मा होइन, यो त पोलिटिकल प्रब्लम्स हो. र पोलिटिकल प्रब्लम सल्भ गर्नु भने, डिजल्भ गर्नु भने गभर्मेन्ट अगाडि आउनु पऱ्यो, डायलग तयारी गर्नु पऱ्यो, एउटा पोलिटिकल प्रोसेसलाई तयारी गर्नु पऱ्यो. ट्रेड युनियन इन्डिभिजुअल एउटा ट्रेड युनियनको केही नथिङ टु डु. त्यसमा गभर्मेन्ट पोलिटिकल पार्टिजहरूकै इनिसिएटिभमा त्यो प्रोसेस हुन. इभन देन बगान खोलेर पनि यिनीहरूले अहिलेसम्म बोनस दिँदैन. बोनस नदिनु यो त एकदम बोनस एक्ट भायोलेसन हो. किनभने बोनस त मैले 2017 कमाएको होइन, 2016 काम गरिसकेको त्यो कामको मैले भोलि बगानको काम छोडेँ भने पनि मैले पाउनुपर्छ. त्यो त मेरो राइट हो. तर बगानमा अहिले चिया बगानको मालिकहरूले कमानमा अहिले दिनु बन्द गरिरहेको छ. इभन त्यो 50% पनि दिएको छैन. र सिआइटीले ठिक गरेको छौँ, यो बोनस एक्ट भाइलेसन लिएर हामी लेबर कोर्टमा जान्छौँ. लेबर कोर्टमा गएर हामी डिडिसी किन्नु हामी फाइट गर्छौँ, ग्राउन्ड लेभलमा पनि गर्छौँ. व्यवस्था होइन, रासन यत्रो दिन बगानमा पहिला जुन रासन पाउँथ्यो त्यो त पार्ट अफ द वेजेस हो. तर अब यो के अरे यो राष्ट्रिय खाद्य सुरक्षा अधिनियमबाट रासन 2 रुपियाँ केजीको जुन रासन पाउनु थाल्यो, यो 2 रुपियाँ केजीको रासन पाएपछि नेचुरली त्यो बगानको रासन बन्द भयो. तर बगानको रासन बन्द हुनु भने डजन्ट मिन द्याट कि यो पैसा चाहिँ पाउँदैन. यो त पार्ट अफ द वेजेस हो नि. बगानले दिनु छोड्यो भने त्यो पैसा त मैले पाउनुपर्छ. त्यो हिस्सा फुड एन्ड सप्लाईले जुन प्रकारले व्याख्या गरेको थियो, एकजनाले 660 रुपियाँ पाउँछ महिनामा. 660 रुपियाँ एकजना वर्करको यत्रो महिनादेखि पाएको छ. यहाँ हाम्रो हिलमा झन्डै 85-90 हजार वर्कर छ चिया बगानको. र यत्रो वर्करको यत्रो महिनाको एकजना वर्करको महिनाको 660 रुपियाँले यत्रो वर्करको पैसा कहाँ जाँदैछ? मालिकहरूले किन दिएको छैन? सिधा सिधी मालिकमा जाँदैछ. र मिनिमम वेज पनि अहिलेसम्म डिक्लेयर गर्नु सकेको छैन. त्यसरी अब जमिनको इस्यु त्यसले गर्दाखेरि यो डल्लै नै अब एउटा नयाँ प्रकारले लडाइँमा उत्रिनु जरुरी छ. र एक्लै कुनै ट्रेड युनियनले सक्दैन, डल्लै ट्रेड युनियनहरू युनाइटेडली फाइट गर्नुपर्छ. त्यसै गरेर हामी सुरुदेखि नै हामी एउटै कुरा भन्दैछौँ, दार्जिलिङको जुन राजनीतिक समस्या छ यो राजनीतिक समस्याको स्थायी समाधान हुनुपर्छ. र यो स्थायी समाधान हुनु भने वर्तमान राजनीतिको जुन परिवेश छ यो राजनीतिक परिवेशमा गणतान्त्रिक प्रक्रिया कि शान्ति बहाल गर्नु कि यसलाई सामान्य अवस्थामा ल्याउनु यो एउटा पोलिटिकल प्रोसेस हो. यो दार्जिलिङको समस्या कुनै पनि हालतमा राजनीतिक समस्या होइन, यो एडमिनिस्ट्रेटिभ प्रब्लम होइन. एडमिनिस्ट्रेटिभ प्रब्लम म पुलिस लाएर, प्रशासन लाएर, सिआरपिएफ लाएर, प्यारामिलिट्री लाएर म दमन गर्नुसक्छु, तर पोलिटिकल प्रब्लम हो. त्यसो भने पोलिटिकल प्रोसेसमै यसको समाधान निकाल्नुपर्छ. अहिले स्टेट गभर्मेन्टले यही जग्गामा भुल गर्दैछ, बार बार भुल गर्दैछ. अहिले पनि प्रशासन लाएर, पुलिस एडमिनिस्ट्रेसन लाएर नर्मलाइज गर्ने चेष्टा गर्छ. यो त यो शान्ति त देखिँदैछ, तर यो त अब शमशान घाटको शान्ति लिएर त के गर्नु? पर्मानेन्ट शान्तिको कुरा हुनु पऱ्यो नि, मान्छेको बस्तीको शान्तिको कुरा हुनु पऱ्यो. त्यसो हो भने एउटा पोलिटिकल प्रोसेसमा जानुपर्छ. यो पोलिटिकल प्रोसेसमा जानु भने ट्राइपार्टाइट लेभलको डायलग र यो आलोचना गरेर, डिस्कसन गरेर ट्राइपार्टाइट लेभलबाट यसको एउटा समाधानको सूत्र निकाल्नुपर्छ. र दार्जिलिङको पोलिटिकल समस्याको पर्मानेन्ट सल्युसन गऱ्यो भने यो बल्झी बस्छ, यो गाडे घाउ जस्तो बल्झी बस्छ. र यसको पर्मानेन्ट सल्युसन हुनुपर्छ. र पर्मानेन्ट सल्युसन नगरी पोलिटिकल प्रोसेसमा नपछि डेमोक्रेटिक डेमोक्रेसी त एक दिन सिआरपी घुमाएर आउने कुरा होइन, होइन एक दिन प्यारामिलिट्री घुमाएर, पुलिसको अफिसर घुमाएर त्यसरी आउँदैन. डेमोक्रेसी इज द पोलिटिकल प्रोसेस, कन्टिन्यू प्रोसेस. यो प्रोसेसमा पस्नुपर्छ. र त्यसले गर्दाखेरि हामीलाई लाग्छ प्रशासनिक दबाउले होइन, बातचितले दार्जिलिङमा डाइलग हुन्छ. कुनै पोलिटिकल पार्टीलाई टार्गेट गरेर माने खत्तम गर्छु कि कुनै पनि पोलिटिकल इन्डिभिजुअल्सलाई, युजर्सहरूलाई, यसरी त हुँदैन. आज
स्थायी शान्ति आयो भने नि भोलि अर्को रूपमा अस्थायी शान्ति आयो भने यो शान्ति पनि अस्थायी हुन्छ, अर्को प्रब्लम अर्को रूपमा आउँछ। त्यसले गर्दाखेरि हाम्रो पार्टीले सुरुदेखि नै भन्दैछ स्थायी शान्ति चाहन्छौँ, डेमोक्रेसी चाहन्छौँ, दार्जिलिङको समस्याको राजनीतिक समाधान चाहन्छौँ, राजनीतिक समाधान गर्ने प्रोसेस ट्राइपार्टाइट लेभल, ट्राइपार्टाइट लेभलबाटै यसको समाधानको सूत्र खोज्नुपर्छ। पर्मनेन्ट सल्युसन चाहिँ के हुनुपर्ने जस्तो लाग्छ तपाईँलाई? त्यो स्टेट गभर्मेन्ट छ, सेन्ट्रल गभर्मेन्ट छ, आन्दोलनकारीहरू छ, बसेर सूत्र निकाल्नुपर्छ। त्यही भन्दैछु, एउटा फर्मुलाइज गर्नु पऱ्यो कहाँबाट जान्छ, स्टेट हुँदैन, स्टेट हुन्छ, स्टेट हुनुमा कहाँ प्रब्लम छ, स्टेट नहुनुमा कहाँ प्रब्लम छ, गोर्खाल्यान्ड दिनुमा के प्रब्लम छ, नदिनुमा के प्रब्लम छ, यो कहाँ बात गर्छ? यो त बात गरेकै छैन अहिलेसम्म त। प्रशासनिक रूपमा धर पकड गरेरै सोच्छ, आन्दोलन त त्यसरी आज चुप लाग्छ भोलि फेरि आउँछ। त्यसले गर्दाखेरि यो खुल्ला एउटा डिस्कसन भएर यसको सही सूत्र खोजेर यसको समाधान निकाल्नुपर्छ। यहाँ अलग अलग पङ्क्ति दिएको छ, जस्तो अब मोहन घिसिङलाई हिल डेभलपमेन्ट बोर्ड त्यस्तो के दिँदैछ, त्यहाँ विनयलाई जिटिएमा राख्यो, यसमा चाहिँ के कति समाधान होला दाजु? अस्थायी पोलिटिकल प्रोसेस भने यो पोलिटिकल प्रोसेस यो अस्थायी एउटा व्यवस्थाहरू हो होइन। यसले गर्दाखेरि डिभाइड गरेर जति हुन्छ अहिलेलाई चुपचाप भएछ भने एउटा समस्या अझै जटिल समस्या हुन जान्छ। स्टेट गभर्मेन्टले भुल गर्नु हुँदैन, स्टेट गभर्मेन्टले अहिले पनि भुल गर्दा चाहिँ यो भुल गर्नु हुँदैन। अहिले पनि पोलिटिकल प्रोसेसमै जानुपर्छ, ट्राइपार्टाइट लेभलमै जानुपर्छ, बातचित गर्नुपर्छ। यो जुन यसलाई यसलाई डिभाइड गर्ने पोलिटिकल एमङ द पोलिटिकल पार्टिज एमङ द कम्युनिटिज डिभाइड यो डिभाइडले ठिक गर्दैन। ट्राइपार्टाइट मिटिङमा चाहिँ को को गएन ठिक होला? अध्यक्ष अहिले जङ्गलमा छ, अल स्टेक होल्डर्स माने जो जो कन्सर्न छ अल स्टेक होल्डर्स तिनीहरू हुनुपर्छ। किनभने जिटिए चुक्ति छ ज जससँग त्यो पछिको सेकेन्ड आन्दोलनमा जुन जुन पार्टी इन्भल्भ छ सबै स्टेक होल्डर्ससँग सब पोलिटिकल पार्टिजहरूसँग बस्नु पऱ्यो एकसाथमा,